लोकतन्त्र देख्यौँ, नेताहरू देख्यौँ, द्वितीयाई चाख्यौँ, तर हाम्रो जिन्दगी अझ अप्ठ्यारोमा गयो। नेताहरूले यो गर्छन् कि भन्ने हाम्रो आजसम्मको आशा हो, तर उनीहरूले त आफूलाई मात्रै गर्दा रहेछन्। उनीहरूलाई आफ्नै छोरी प्यारो लाग्दो रहेछ, आफ्नै बुहारी प्यारो लाग्दो रहेछ, आफ्नै छोरो प्यारो लाग्दो रहेछ, आफ्नो छोरो मर्दा भक्रानिएर रुन मन पर्दो रहेछ, तर अर्काको छोरालाई लगेर जङ्गलमा लडाइँदो रहेछ। अब तिनीहरूलाई त्यहाँ लगेर बेच्ने पुरुषहरू यहाँ यो देशका झन्डोहल्ला हिँड्ने मन्त्री भएका हुन्छन्। कति विदीर्ण अवस्था छ हाम्रो देशमा। समाजमा शिक्षकहरू दबिएका छन्, त्यसकारण छाउपडीले प्रवर्धन पाएको छ। समाजमा शिक्षकहरू दबिएका छन्, त्यसकारण दुराचारीहरूले महत्ता पाएका छन्। उनीहरूले चुनाव जित्छन्, उनीहरूले शिक्षा मन्त्री हुन्छन्, उनीहरूले कानुन मन्त्री हुन्छन्। त्यो बेला निर्मलामाथि बलात्कार भएको थियो, त्यो बेला कम्युनिस्ट पार्टीका सबभन्दा ठुल्ठुला महिला नेत्रीहरू जो निर्वाचित भएर त्यहाँ गएका थिए र यो महिला आन्दोलन चलाउनको लागि उनीहरू लामो समयदेखि लागि परेका थिए। तिनै महिलाहरूले त्यहाँ के भनेको मैले सुने भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने षड्यन्त्र हो। अनि मैले भने त्यसो भने तिमीलाई बलात्कार गरिसकेपछि वा तिम्रो छोरीलाई बलात्कार गरिसकेपछि मात्रै यो बलात्कार हुने? निर्मलाहरूलाई बलात्कार गरेको कुरा चाहिँ पार्टीको बदनामी हुने? मैले यो प्रश्न गरेँ तर यसको उत्तर मैले आजसम्म पनि पाएको छैन। महिलाहरूलाई पेन्टी मात्रै लगाएर निर्वस्त्र सिसाको सो केसमा प्रदर्शन गरेको मैले जीवनमा पहिलोचोटि देखेँ। भूमिकाको कोणबाट हेर्दा छोराको भन्दा छोरीको महत्त्व म बढी देख्छु। तरकारी रैयाहरूका विषय, सामाजिक व्यवहारसँग जोडिएका प्रश्नहरू, यस रूपमा आजको विषयमाथि विभिन्न विधाका साथीहरूले प्रकाश पार्नुभएको छ। पहिलो त म त्यो प्रकाशकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु, जसले गर्दा मलाई पनि अलिकति आधार जस्तो मिलेको छ जहाँ उभिएर म बोल्न गइरहेको छु। यो लागु पदार्थको जुन विषय छ, यो कसरी उत्पन्न हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो र यसलाई कसरी हेर्ने भन्ने दोस्रो प्रश्न हो र यसको निवारणको विधि के हुनसक्छ तेस्रो प्रश्न यो हो। सरकारको यसलाई लिएर के नीतिहरू छन् यो पाँचौँ प्रश्न हो र के अन्तर्राष्ट्रिय अभ्यासहरू छन् छैटौँ प्रश्न हो। योसँग जोडिएका कतिपय सङ्घ संस्थाहरू पनि हाम्रो बिचमा छन्, तिनीहरू कस्तो प्रकारको स्रोत साधनबाट तिनीहरू सञ्चालित छन्, त्यो आम एनजिओभन्दा बेग्लै हो कि त्यसैको एउटा अङ्गको रूपमा हो, यो पनि यसको एउटा पेचिदो प्रश्नको रूपमा छ। अघि कुरा आयो यो चाहिँ पेट्रियार्क सोसाइटीको बाई प्रोडक्ट हो, यो कि पेट्रियार्की सोसाइटी कि बाई प्रोडक्ट हो त दृष्टिकोणको प्रश्न भनेको चाहिँ यहाँ हो। छाउपडीको कुरा आएको छ, गएको हप्ता दुईवटा दुर्भाग्यपूर्ण घटनाहरू भएका छन्। एउटा छाउपडीकै प्रश्न छ, झन्डै 18 वर्षको बहिनीले छाउपडीको नाममा देहत्याग गर्नु परेको छ र त्यही हप्ता करिब त्यही उमेरको एकजना महिलाले सुत्केरी हुन नसक्दा जीवन त्याग गर्नु परेको छ र त्यो सुत्केरी अर्थात् त्यो दिवङ्गत भएको महिलालाई अस्पतालबाट निखन्न नसक्दा उसको श्रीमानले त्यहाँबाट बेपत्ता हुनु परेको स्थिति छ। यी प्रतिनिधि घटनाहरू हुन् जहाँ महिलाको अवस्था के छ र तिनीहरू के को शिकार भइरहेका छन् भन्ने कुरा ज्वलन्त रूपमा आउँछ। अहिले कम्युनिस्ट त्यसमा पनि दुई तिहाईको कम्युनिस्ट सरकार सत्तामा छ भन्ने छ। मैले जहाँसम्म कम्युनिस्टहरूको बारेमा अध्ययन गरेको छु, महिलाहरूलाई हेर्ने सबैभन्दा संवेदनशील विचार भनेको कम्युनिज्म नै हुन्छ। तर कम्युनिस्टकै शासनकालमा 20,000 रुपियाँ तिर्न नसकेर सुत्केरी महिलाले त्यसरी जीव त्याग गर्नुपर्छ र उसको श्रीमानले देश छोड्नुपर्छ भने, अनि छाउपडीबाट महिलाले जीवन त्याग गर्नुपर्छ भने, यो कस्तो खालको कम्युनिज्म हो भन्ने कुरा प्रश्न टड्कार रूपमा आउँछ। अब यो प्रश्न उठायो भने रिसाउँछन् पार्टीका साथीहरू, रिसाउँछन् पार्टीबाटै मिश्रित विचार प्रवाह र सञ्चार संरचनाहरू हुन्छन्, उनीहरू झन् रिसाउँछन्। त्यसले गर्दा हामीलाई विचार अभिव्यक्त गर्न पनि ठुलो व्यवधान छ। कोही रिसाउँछ भनेर, कसैलाई नराम्रो लाग्छ भनेर, कसैलाई राम्रो लाग्छ भनेर सामाजिक मुद्दाहरू उठाउने कि नउठाउने? यो हो प्रश्न। महिलाहरू बजारमा पुर्याइएका छन् विभिन्न किसिमले। हामीहरू पुलिसले महिलालाई जगल्टामा समातेर जुत्ताले हान्दै लात्तले हान्दै ट्रकमा पोचेको
हप्ता हप्तामा देखिरहन्छौँ। महिलाबाट जे अपराध त्यहाँ भयो भनेको छ त्यो एक्लै महिलाबाट कहिले पनि हुँदैन। अनि मैले भन्ने गरेको छु यी महिला त त्यो व्यवहारमा संलग्न भएको हुनाले ट्रकमा कुचियो, तर ती महिलाले एक्लै त्यो गरेको छैन। त्यसो गर्ने बोकाहरू चाहिँ कहाँ छन् नि भन्ने प्रश्न गर्छु। अब मेरो भाग्य बोकाहरूले त्यति भन्दैमा आज मलाई कुटिहालेका चाहिँ छैनन्, तर उनीहरू रिसाउने होला फेरि। कसलाई खुसी पार्ने, कसरी खुसी पार्ने र महिलाहरूको एउटा इज्जतिलो जीवनको ग्यारेन्टी व्यवस्थापन गर्ने, यो महत्त्वपूर्ण प्रश्न हो। किनभने विश्वव्यापी रूपमा नै महिलाहरूको अवस्था लगभग यस्तै नै छ। म केही वर्ष अगाडि बेल्जियम पुगेको थिएँ, गाडीमा अगाडि गुज्रिरहँदाखेरि दुईवटा बाटो आयो त्यहाँ। एउटा बाटोबाट जाँदाखेरि महिला व्यवसायीहरूको अवलोकन गर्नुपर्ने हुन्छ, अर्को बाटोबाट जाँदाखेरि त्यो पर्दैन भन्ने प्रश्न आयो, कुन बाटो जाने डाढ साथ सोध्यो मलाई साथीले। मैले भने यो महिला प्रदर्शनको बाटो नै लैजा जित्त पर्ला, हामी अगाडि बढ्यौँ। सो केसमा महिलाहरूलाई पेन्टी मात्रै लगाएर निर्वस्त्र सिसाको सो केसमा प्रदर्शन गरेको मैले जीवनमा पहिलोचोटि देखेँ। उमेर अनुसार आफूले यसो गरेर 40 वर्ष के हो भने 15 युरो, 16 वर्ष के हो भनेदेखि 55 युरो, 18 वर्ष के हो भने 35 युरो भनेर आफूले यस्तो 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 गरेर मैले आफ्नै आँखाले देखेपछि बाफले दिदीबहिनीको यो अवस्था पनि हुँदो रहेछ भनेर म स्तब्ध भएको थिएँ। तर संसारको समृद्ध मुलुकमध्ये एक बेल्जियम पर्छ, लोकतान्त्रिक व्यवस्था छ, सभ्य नागरिकहरू त्यहाँ बस्छन्, दिदीबहिनीहरू बजारमा यसरी आफ्नो शरीर बेच्छन्। यो बाध्यता हो, यो सौख हो, यो सामाजिक अभ्यास हो, यो पितृसत्तात्मक सोच हो, यो के हो? यसलाई खोजी नगरिकन हामीले विषयलाई ठिक ठाउँमा ल्याउन सक्दैनौँ। अब यो अन्तर्गतबाट त्यो दुर्व्यसनीको जुन कुरा आइराखेको छ, सामान्यतया गैर जिम्मेवारीबाट यस्तो हुने गर्छ, जसले चाहिने नचाहिने गरेर बढी अर्थोपार्जन गरिराखेको हुन्छ, अर्थोपार्जनको स्रोत ठुलो भएपछि त्यो स्रोतलाई कहाँ लगेर पोख्ने भन्ने खोजीको क्रममा मानिसहरू दुर्व्यसनको शिकार भएको पनि देखिएको छ। जोसँग यो स्रोत बढी हुन्छ, या त त्यो कालाबजारी, तस्कर, भ्रष्ट, माफिया, ठुल्ठुला नेताहरू, फेरि अब यो घोषपेटको कुरा आयो, तिनीहरूसँग मात्रै त्यो खालको स्रोतहरू बढी हुन्छ भन्ने कुरा पनि प्रष्टै छ। सबभन्दा माथिल्लो वर्गले यो गर्ने, अनि तल्लो वर्गसम्म यो विषय आइपुग्ने, र मानिसको चाहिँ पुराका पुरा मटिया मेट हुने, यो नै दुर्व्यसनी हो। महिलाको हकमा यो अझ खराब छ, किनभने छोराले यो गरेको गरे हुन्छ, छोरीले यो गर्नै हुँदैन। यहाँ चाहिँ पितृसत्तात्मक स्रोत आउँछ, किनभने छोराको बेग्लै मूल्य हुन्छ, छोरीको बेग्लै मूल्य हुन्छ भन्ने सोच चाहिँ पितृसत्तात्मक सोच हो। वास्तवमा छोरा र छोरीको बिचमा कुनै पनि भेद हुँदैन, त्याग बलिदान र भूमिकाको कोणबाट हेर्दा छोराको भन्दा छोरीको महत्त्व म बढी दिन्छु। त छोराहरूलाई यसै पनि धरतीमा ल्याउने छोरीहरू नै हुन्, आमाहरू नै हुन्। त्यसपछि जे भूमिका छोराले छोरालाई गरिरहेको हुन्छ, छोरीले छोरालाई गरिरहेको हुन्छ, त्यहाँ पनि म छोरीकै भूमिका अहम देख्छु, आमाकै भूमिका अहम देख्छु। हामी जो बाबु भइसकेकाहरूको अनुभव के छ भने हामीले पनि छोरीहरूका भन्दा छोराहरूको भन्दा बढी माया ममता छोरीहरूबाट पाइरहेका हुन्छौँ, तर नित्य छोरीहरूलाई नै हामी उपेक्षा गर्छौँ। किन यस्तो गर्छौँ भन्ने सोच चाहिँ पितृसत्तात्मक सोच हो। तर यो पितृसत्तात्मक सोचको लागि नेतृत्वदायी रूपमा त पुरुषहरू नै जिम्मेवार छन्, तर आमाहरूले पनि यसलाई त्यत्तिकै जोडबल दिइरहेका हुन्छन्। आमाहरू पनि किनभने अन्धविश्वासमा झगटिएका हुन्छन् उनीहरू, यो लिङ्गको कुरा होइन, यो सोचको कुरा हो। अन्धविश्वासले गर्दाखेरि स्वर्ग जानुपर्ने हुन्छ, स्वर्ग जानको लागि पितृदान गर्ने त फेरि छोरै हुन्छ, छोराले पितृदान नगरिकन तर्पण नदिकन स्वर्गमा मुक्ति पाइँदैन भन्ने भावनाबाट हामी हिँडेका हुन्छौँ। यो भावनाबाट त पुरुषहरू मात्रै अभिशप्त भएका हुँदैन, अझ आमाहरूमा यसमा बढी जडबद्ध चिन्तन रहेको हुन्छ। त्यसकारण छोरीको विरुद्धमा
कतिपय ठाउँमा त बाबुभन्दा पनि जघन्य रूपमा आमाहरू प्रस्तुत भइरहेको देखिन्छ। भर्खरै एकजना महिलाको कथा, विदीर्ण कथा आइराखेको छ, जसलाई चाहिँ हजुरबाबुले मात्रै रेप गरेन, स्वयं बाबुले पनि रेप गर्यो। कहाँ एक ठाउँमा त्यो बाबुलाई मारियो भन्ने पनि मैले पढेको थिएँ। जुन बाबुले आफूलाई जन्म दियो त्यही बाबुलाई मार्नुपर्ने दिन भनेको यो मानव जातिको इतिहासमा कलङ्क मात्रै होइन कि कति विदीर्ण अवस्थामा समाज छ भन्ने हो। अब यो विषयलाई हामीले कसरी सम्बोधन गर्ने, यी अपराधीहरूलाई कसरी दायरामा ल्याउने, किनभने देशका जिम्मेवार मानिसहरू नै निर्मलाको बलात्कारलाई सामान्य कुरा हो भन्छन्। अघि मैले भने यो सोचको प्रश्न हो, यो विचारको प्रश्न हो, लिङ्गको प्रश्न होइन। जुन बेला निर्मलामाथि बलात्कार भएको थियो त्यो बेला कम्युनिस्ट पार्टीका सबभन्दा ठुल्ठुला महिला नेत्रीहरू जो निर्वाचित भएर त्यहाँ गएका थिए र यो महिला आन्दोलन चलाउनको लागि उनीहरू लामो समयदेखि लागि परेका थिए, तिनै महिलाहरूले त्यहाँ के भनेको मैले सुने भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने षड्यन्त्र हो। अनि मैले भने त्यसो भने तिमीलाई बलात्कार गरिसकेपछि वा तिम्रो छोरीलाई बलात्कार गरिसकेपछि मात्रै यो बलात्कार हुने, निर्मलाहरूलाई बलात्कार गरेको कुरा चाहिँ पार्टीको बदनामी हुने, मैले यो प्रश्न गरेँ। तर यसको उत्तर मैले आजसम्म पनि पाएको छैन। जबसम्म हामी यसको उत्तर खोज्न सक्षम हुँदैनौँ तबसम्म दिदी बहिनीहरूले बजारमा बेचिनु नै पर्छ, कङ्गोमा नाचिनु नै पर्छ। सबैलाई थाहा छ एयरपोर्टबाट बाहिर उडिसकेपछि कतिपय सामाजिक मूल्य भएका देशहरूमा, यस्तो सामाजिक मूल्य छ कतिपय देशमा जहाँ महिलाहरूमाथिको दुर्व्यवहार उनीहरूको घरेलु दायित्व अन्तर्गत पर्ने रहेछ। उनीहरू अटोमेटिकली सेक्स वर्करमा फँसिसक्दा रहेछन्। अब तिनीहरूलाई त्यहाँ लगेर बेच्ने पुरुषहरू यहाँ यो देशका झन्डा हल्लाएर हिँड्ने मन्त्री भएका हुन्छन्। कति विदीर्ण अवस्था छ हाम्रो देशमा। सामाजिक मूल्यका दृष्टिकोणले उनीहरूको उपल्लो स्थान हुन्छ किनभने उनीहरू प्रारूढमा चढ्छन्। हामीहरूले उनीहरूको छेउमा अपमानित हुनुपर्छ किनभने हामीहरू शिक्षक हौँ। समाजमा शिक्षकको कुनै पनि मर्यादा हुँदैन। जुन समाजमा शिक्षकको मर्यादा हुँदैन त्यो समाजमा महिलाहरूको यही अवस्था हुन्छ, किनभने शिक्षक भनेको लाइट हो, ज्योति हो। अहिले यो लाइट माध्यम त यहाँ कस्तो अन्धकार छाउँछ। समाजमा शिक्षक दबिएर बस्नु भनेको र ऊ उपेक्षित हुनु भनेको समाजले अझ अप्ठ्यारोमा जानुपर्ने कुराको सुनिश्चितता हो। आज त्यही चिज हाम्रो समाजमा भइरहेको छ। समाजमा शिक्षकहरू दबिएका छन्, त्यसकारण छाउपडीले प्रवर्धन पाएको छ। समाजमा शिक्षकहरू दबिएका छन्, त्यसकारण दुराचारीहरूले महत्ता पाएका छन्। उनीहरूले चुनाव जित्छन्, उनीहरूले शिक्षा मन्त्री हुन्छन्, उनीहरूले कानुन मन्त्री हुन्छन्। कानुन मन्त्रीहरू नै महिलाहरूमाथिको विदीर्ण अवस्थालाई माखौल उडाएर हिँडिरहेका हुन्छन्। तर ती नेत्री, महिला नेत्री, यो कानुन मन्त्रीको बिचमा महिलालाई हेर्ने दृष्टिकोणमा त्यत्रो फरक नभएको हुनाले आज यो विषय आएको छ। त्यस कारण हामीले यसलाई हेर्नै पर्छ र जान्नै पर्छ कि यो लिङ्गको प्रश्न मात्रै होइन, लिङ्गको प्रश्न पनि हो तर यो विचारको प्रश्न पनि त्यतिकै हो। हामीहरूलाई पढ्दाखेरि नै नेताहरूले सिकाउँथे समाजमाथि तीन किसिमका शोषणहरू हुन्छन्, आर्थिक शोषण, राजनीतिक शोषण, सामाजिक शोषण। तर महिलामाथि थप अर्को एउटा पनि शोषण हुन्छ, त्यो शोषण भनेको चाहिँ पुरुषबाट हुने शोषण। पुरुषबाट शोषण, पुरुषले शोषण गर्ने जुन परिपाटी छ पितृसत्तात्मक सोच भनेको त्यही हो। तर सँगसँगै महिलाहरूले पनि यस्तो खालको सोच लिएर हिँड्छन् भने त्यो पितृ सत्तात्मक सोचको दोष लागि महिलाहरूले पनि हुनुपर्छ। किनभने जुन महिलाहरूलाई बजारमा पुर्याइएको हुन्छ त्यो बजार महिलालाई बजारीकरण गर्ने जो निकाय हुन्छ त्यो निकायको हर्ताकर्ता पनि कहिलेकाहीँ महिला स्वयं पनि बसेको हुन्छ। तर हाम्रो समाज चाहिँ कस्तो छ भने नुवाकोटबाट सबभन्दा बढी महिला बम्बेमा लगेर बेच्ने नै यहाँ आएपछि या त नगरपालिकाको अध्यक्ष हुन्छ, वडाध्यक्ष हुन्छ, सांसद हुन्छ, अन्त्यमा गएर मन्त्री हुन्छ। त्यसपछि यो संरचना नै यस्तो हो जहाँ यो अपराध कर्मको विरुद्धमा हुने जो कानुनी प्रक्रियाहरू हाउसमा हुन्छन् ती प्रक्रियाहरूलाई नै अगाडि जान दिइँदैन। र राज्य के भन्ने गर्छ भने कानुनी प्रक्रियाको अभावले, कानुनी व्यवस्थापनको अभावले महिलालाई संरक्षण गर्ने दिशामा हामीले थप केही पनि गर्न नसकेका हौँ। यसलाई पनि हामीले चिर्नुपर्ने भएको छ। अब म अन्तिमतर्फ आएर यो दुर्व्यसनी सम्बन्धमा नै जो ठुलो सङ्ख्यामा महिलाहरूको संलग्नताको कुरालाई अहिले चिन्ताको विषयको रूपमा ल्याइयो र यतिका संस्थाहरू त्यहाँ संलग्न भइकन हामीहरू यसमा सक्रिय भएको र त्यही अन्तर्गत आजको कार्यक्रम
आयोजना गरिएको भनियो। कतिपय बहिनीहरू यस खालको दुर्व्यसनको शिकार भइसकेको र त्यसबाट मुक्त हुने प्रक्रियामा रहेको, अनि हामीहरू मुक्त हुन सक्दा बाँकी जो यो कुलतमा फसेका छन् उनीहरू किन मुक्त हुन नसक्ने, उनीहरूलाई मुक्ति दिलाउनै पर्छ र त्यसको लागि हाम्रो भूमिका के भए, आजको विषय यो भनिएको छ। त्यसकारण यस्तोमा मलाई त्यत्रो धेरै अनुभव त छैन, अनुभूति मसँग छ, किनभने यसले गर्दा मान्छेको जीवन बर्बाद भइरहेको छ। 5 वर्ष अगाडि मैले एउटा परिवारको कुरा सुनेको थिएँ, कलङ्कीको। एक दिन मात्रै आमा बाहिर गएकी थिइन्, खालि एक दिन विभिन्न कारणले। त्यही दिन दुर्व्यसनमा फसेको छोराले बाबुलाई, त्यो पनि कराईले टाउकोमा प्रहार गरेर किच्याएर मार्यो भन्ने म के सुन्छु भने, दुर्व्यसनीको शिकार भइसकेको मान्छेले अरू कुनै पनि कुरा देख्दैन, सुन्दैन। उनलाई दुर्व्यसनी ग्रहण गर्ने जे पैसा हो, अरू स्रोतहरू हुन्, त्यो चाहिन्छ उसको लागि, जे गर्नको लागि पनि तत्पर हुन्छ, किनभने त्यसलाई थाम्न सक्दैन, सहन गर्न सक्दैन। हामीले सुनेका छौँ भारतमा सञ्जय दत्तको कुरा, तिनलाई लिएर बनेको एउटा फिल्म पनि हामीमध्ये कतिले हेरेका छौँ, त्यो फिल्म हेर्न पनि काली लाग्दो हुन्छ। तर सञ्जय दत्तको कारणले नै नर्गिसको दुःख देहान्त हो, किनभने सञ्जय दत्तको त्यो पीडा आमालाई सहन गर्न सम्भव थिएन। बाबु त फलामले बनेको थियो, सुनिल दत्त, उसले त्यो सहनु पर्ने थियो, आफ्नो राजनीति परित्याग गर्नु पर्यो। नेपाली भारतीय काङ्ग्रेसको पृष्ठभूमिबाट सुनिल दत्त थिए, त्यो काङ्ग्रेसले पनि उनको छोराको लागि केही गर्न सकेन। त्यसपछि उनी शिव ठाकरेको शरणमा जानु पर्यो, सम्पूर्ण भारतको न्यायालयलाई अलिकति प्रभाव पार्ने जस्तो विषय त्यहाँ हो। अन्तत सञ्जय दत्त ठुलै एउटा अभिनेता भएको हुनाले, तर केही समयको लागि त उनी जेल जानु पर्यो, केही छुटहरू प्राप्त भयो, अन्तत उनी मुक्त भए। तर त्यो बेलासम्ममा दत्त परिवार विश्वव्यापी रूपमा बदनाम भइसकेको थियो, सारा श्री सम्पत्ति विनष्ट भइसकेको थियो, परिवारले साह्रै ठुलो पीडा त्यहाँ भोग्नु पर्यो। तर एउटा चर्चाको मान्छे भएको हुनाले उनलाई हामीले दृष्टान्तमा ल्याउन सक्यौँ। हाम्रो समाजमा यस्ता मान्छेहरू थुप्रो होला जसको कथा हामीलाई हामीसँग आइ नपुगेको होला, जसले गर्दा परिवार बर्बाद भएको होला, उसको जीवन त बर्बाद भएकै छ। एउटा मैले बानेश्वरमा घटना सुनेको थिएँ, दुर्व्यसनीको कारणले शिकार भयो, एड्स अभिशप्त भयो, समाज कस्तो खराब भएदेखि त्यो केटाको विवाहको प्रपञ्च त्यहाँ थियो बानेश्वरमा। कसैले फोनबाट भनिदियो कि यो त एड्स अभिशप्त मान्छे हो, तत्काल त्यो मान्छेलाई गिरफ्तारको दायरामा ल्यायो, त्यो विवाह चौपट भयो। तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ त्यसपछि के भयो। हाम्रो समाज यस्तो छ, हाम्रो छोरो त्यो समस्याले ग्रस्त हो भनेर जान्दा जाँदै त्यो छोरी मार्फत दुलही मार्फत दुर्व्यसनीबाट त्यसलाई बचाएर यता ल्याउन सकिन्छ कि भनेर अर्काको जीवनमाथि खेलवाड गर्नसम्मको सोच यो समाजले अभ्यासमा ल्याइरहेको छ। कति आक्रान्त छ हाम्रो समाज, यो समाजलाई हामीले यो रोगबाट कसरी मुक्ति दिने भन्ने त्यत्तिकै महत्त्वपूर्ण प्रश्न आज रहेको छ। त्यसकारण म अन्त्यतिर के भन्छु भने, यसरी अप्ठ्यारोमा परेका मानिसहरूलाई हामी असरल बाटामा नछोडौँ, त्यसको लागि के गर्न सकिन्छ, कति गर्न सकिन्छ त्यतातिर सोचौँ। किनभने तेस्रो लिङ्गीको कुरा सुन्दाखेरि पनि मलाई यस्तै भावनाले छुन्छ, किनभने तेस्रो लिङ्गीलाई पनि समाजले, अपाङ्गता भएकालाई पनि समाजले उपेक्षा गर्ने गरेको छ। हाम्रोमा छोरीहरूलाई यही कोटीमा राखेको पीडा अघि हामीले पितृसत्तात्मक सोचको रूपमा भन्यौँ, तर अपाङ्गता भएका व्यक्तिहरूले, हकिन्स यो शताब्दीको सबभन्दा ठुला साइन्टिस्ट थिए युकेमा, भर्खरै उनको देहान्त भएको छ, उनले अपाङ्गता भएका व्यक्ति थिए तर संसारकै सबभन्दा ठुला साइन्टिस्ट थिए। झमक कुमारी जो हाम्रो धनकुटाकी हुन्, नेपालको मदन पुरस्कार विजेता, आज नेपाली समाजको एउटा रोल मोडल जस्तो थिए, तर उनलाई पनि उनको बाटोबाट गुज्रिने सबै मान्छेले ढुङ्गाले हान्ने, हेयाउने, उपेक्षा गर्ने, यस्तो गर्थे भन्ने कुरा उनको आत्मकथाबाट, आत्मकहानीबाट हामी सूचना पाउँछौँ। तर त्यस्तो अपाङ्गता भएकी झमकुमारीका भित्र कत्रो प्रतिभा रहेछ ल हेर्नु त त्यसलाई रोल मोडल मानेर अरू कयौँ अपाङ्गताहरूले आज त्यो खालको सिर्जना गर्ने अभ्यास, धरानमा एकजना राई भन्ने केटीको पनि मैले त्यस्तो खालको प्रयासको कुरा सुनेको थिएँ, जो खुट्टाबाट लेख्नको लागि प्रयासरत छिन् भनेर। 1.9% भन्दा बढी जनसङ्ख्या हाम्रो देशमा अपाङ्गतावालाको छ, ज्येष्ठ नागरिकको जनसङ्ख्या
यस्तै छ। दुर्व्यसनीहरूको सङ्ख्याको कुरा लाख जति अघि हामीले सुन्यौँ, यो खालि सरकारी तथ्याङ्क हो, यो 2068 सालको सिपिएसको नै हुनुपर्छ। त्यस यता अर्को 10 वर्ष बितेको छ, इयरली 11% दरले दुर्व्यसनीहरूको सङ्ख्या बढिरहेको भन्ने छ, एउटा भयावहको चित्र हो। किनभने यसले जो मल्टिपल इफेक्ट सोसाइटीमा पार्छ र यसले जहाँ जहाँ सङ्क्रमण बढाउँछ त्यसले समाजलाई झन् अप्ठ्यारो रूपमा चित्रित गर्छ। समाजलाई यसले दिने जुन पीडा हो, आमालाई यसले दिने जुन पीडा हो, परिवारजनलाई यसले जुन दिने दुःख हो, त्यो सम्झिँदाखेरि मनमै काली लाग्छ र एक प्रकारको त्रासद मनोविज्ञान सबै मानिसहरूको मनमा उत्पन्न हुन सक्छ। यस्तो खालको त्रासदीको विरुद्धमा हामी कसरी योगदानी हुन सक्छौँ, यो आजको प्रश्न हो। र आज यो मित्रहरूले, जो बहिनीहरूले जसरी त्यस दिशामा आफूलाई ल्याउनु भएको छ, किनभने उहाँहरूलाई पनि अलिकति सजिलो जीवन हाँक्ने मन हुन्थ्यो होला, उहाँहरूलाई पनि व्यक्तिगत जीवन बिताउने मन हुन्थ्यो होला, तर त्यसलाई छोडेर एउटा ठुलो समय निकालेर पीडित र आहतहरूको पक्षको लागि समय निकाल्नु भएको छ, हाम्रो लागि एउटा दृष्टान्त हो। हामीहरूले पनि यस्तो गर्न सक्यौँ, मिडियाहरूले पनि यो कुरालाई त्यति नै हाइलाइट गर्न सक्यो भने यसले ठुलो एउटा झकझक्याउने काम गर्नेछ। र त्यो झकझक्याउने तर्फ आजको यो जुन हाम्रो पत्रकार भेटघाट कार्यक्रम छ त्यो तर्फ योगदानी हुनेछ भन्ने पूर्ण आशा लिएर मलाई पनि फेरि एकपल्ट मौका मिल्यो। किनभने यहाँ त आफ्नै पार्टीको लाउकेलाई ल्याएर उठार्ने अनि तलबाट ताली बजाउने यो खालको र त्यस्तो खालको सूचनाहरू मात्रै प्रवाह गर्ने, अर्काको खबर त जान्दै नजाने, यस्तो खालको गोरखधन्दा पनि हाम्रो देशमा चलेको छ। यो गोरखधन्दा गर्ने तत्त्वहरूले पनि नेपाली समाजलाई अप्ठ्यारोमा पारेका छन्। यी तत्त्वहरूलाई पनि परास्त गरेर यी आहत मनहरूको पक्षमा पनि एकचोटि हामी झन्डा उठाउँ, किनभने जनयुद्धले मात्रै समाजले मुक्ति पाउँदो रहेनछ, लोकतन्त्रले मात्रै पनि समाजलाई व्यवस्थित गर्न सक्दो रहेनछ। हामीले जनयुद्ध देख्यौँ, लोकतन्त्र देख्यौँ, नेताहरू देख्यौँ, दुई तिहाई चाख्यौँ, तर हाम्रो जिन्दगी अझ अप्ठ्यारोमा गयो। यो जिन्दगीलाई कसरी अप्ठ्यारो पार्ने महत्त्वपूर्ण प्रश्न यो थियो। नेताहरूले यो गर्छन् कि भन्ने हाम्रो आजसम्मको आशा हो, तर उनीहरूले त आफूलाई मात्रै गर्दा छन्, उनीहरूलाई आफ्नै छोरी प्यारो लाग्दो रहेछ, आफ्नै बुहारी प्यारो लाग्दो रहेछ, आफ्नै छोरो प्यारो लाग्दो रहेछ, आफ्नो छोरो मर्दा भक्रानिएर रुन मनपर्दो रहेछ, तर अर्काको छोरालाई लगेर जङ्गलमा लडाइँदो रहेछ। यस्तो नेतृत्वको मुनि हामी भएको हुनाले यो सामाजिक मुद्दालाई पनि हामीले मूल प्रवाहीकरण गर्न सकेका छैनौँ। त्यस कारण हामीले यसलाई आज मूल प्रवाहीकरण गर्नु परेको छ। यी आत्मनहरूलाई थोरै भए पनि मलम हामीले लगाउन सक्नु परेको छ। यिनीहरू त्यसै पनि कमजोर छन्, यिनीहरू त्यसै पनि अप्ठ्यारोमा छन्। यिनीहरूलाई हामीले अझ अप्ठ्यारोमा पार्ने गरी, यिनीहरूलाई हामीले उपेक्षामा गर्ने गरी हामीहरूले केही कुरा भन्छौँ बोल्छौँ भने त्यो बहादुरको कुरा होइन। कसरी उनीहरूलाई हामी थोरै भए पनि योगदान गर्न सक्छौँ, थोरै भए पनि मलमपट्टि दिन सक्छौँ, ताकि उनीहरूले आफूलाई त्यो एउटा खराब जीवनबाट एउटा असल जीवनतर्फ उत्प्रेरित गर्नमा आफूलाई एउटा उत्प्रेरित भएको महसुस गर्न सकौँ, यो उज्यालो हामी छर्न सकौँ, तिनीहरूको जीवनमा हामीहरूले केही भए पनि योगदान गर्न सकौँ, त्यति मात्रै आश गरेर म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। धन्यवाद।